यो लेडिज एन्ड जेन्टलम्यान जाँदैछु त गाइज म चाहिँ जाँदैछु म चाहिँ आज मेरो फुल फेसमा छु फुल फेस हेलमेटमा छु म हैन फुल फेस हेलमेटमा छु नम्बर नै आइसकेको छ हाम्रो टक्क गाडी नम्बर साइकल नम्बर हैन आज गएर दौडान हान्नुपर्छ आज गएर फिल्ड भिजिट यताउति छ हैन 9-10 बजीतिर छ त्यही भएर त्यो हुँदैछ अनि हाम्रो फिनर पेट्सको दाजुभाइ साथीभाइहरू चाहिँ म अहिले यतातिर अलिकति बिजी छु क्या त्यही भएर हाम्रो स्टोर खोल्नु पाएको छैन प्लिज डोन्ट माइन्ड हैन आइ एम एक्सट्रिमली सरी सन्डेबाट चाहिँ हुन्छ अब है त्यही भएर त्यति हो गाइज अब माथि गएर भेटौँला है त फर्स्ट ल्याप चाहिँ एकदम स्लोमा हुन्छ फर्स्ट ल्याप चाहिँ एकदम स्लोमा हुन्छ गाइज एकदम चिप हो त क्या हाँ हाँ छिर्ने थियो है म त स्लोमा छु आज के भयो कान्छा अनुगमन ओहो ठिक छ पछाडि आउँदैछ है हेलो हेलो यहाँबाट सुरु हुन्छ यताबाट जानुपर्ने चाहिँ यताबाट सरेर जाने हो कि यताबाट गयो भने चिप्लो रहेछ हो यता हो यता ठिक छ ठिक छ नि फुल सेफ्टीमा पो छु त सही हो क्या मिठै सुना रहेछ त्यत्रो अलिकति कुदाउनु पर्यो यार दाइ आज त मैले ब्रेक छोडिदिएको हो त्यहाँदेखि अलिकति ब्रेक त्यहाँदेखि फेरि छोडिदियो सक्यो त नि भाइ सुन त ब्रेक छोड्यौ चिप्लियो यहाँदेखि ब्रेक छोडिदियो सर लक्कै छौ अनि त्यहाँबाट कन्ट्रोल गर फेरि हान्नुला नि त एकचोटि लाउँला नि ब्रेक धेरै भयो ब्रेक छोड्यो सक्दैन त नि
जाउँ, लेट्स गो। Hello. Yes, bye. ल गाइस, अर्को टेक खोइ नजाने। जाउँ गाइस। ओएमा त्यही त भने गाइस चिप्लिन्छ अहिले चिलमा पसौँ। Wait to तल खाली भएको सबैभन्दा तल तपाईँकै रहेछ। यसमा रहेछ अब 3 जनाको बाँकी भयो। ए हुन्छ, अरू भाइहरूलाई उही पछाडि चाहिँ आउँदैछ। Let's go. फेस गर्दा गाह्रो हुन्छ रहेछ यार गाई क्या, माथि किन नदेखे बाँध्नु पर्यो। ए लामै घुम्नु पर्ने भएछ नि त।
तिमीलाई उतासम्म जानु पनि सजिलो हुन्छ केटाहरू ओके तपाईँ घरै जाने हो सेफ राइड ल ल है ओके है त केटा है आफ्नो घर जाने कि के गर्ने अब ल है त ल बाई ल बाई यो लेडिज एन्ड जेन्टलम्यान राइडबाट फर्केको छु होइन आज ओभरअल मर्निङको फर्स्ट एक पिक जति चाहिँ ठिकै भयो राम्रै भयो चिप्लो एकदम स्लिपरी थियो पानीले गर्दा वाइल्डै चिप्लो थियो होइन अहिले चाहिँ फेरि लगभग 12 बजे छ चाचुसँग लगभग 12 बजे छ अनि 10-11 बजेदेखि चाहिँ घाम लाग्यो भएर अलिकति कम भयो स्लिपरी रमाइलो भयो ओभरअल त्यो गाइज सबैजना राइडर्स भएर आएको थियो रमाइलो भयो मजा आयो आजलाई यति नै गाइज भोलि भेटौँला है त ओके